दुईचोटि लाइक गरे होला ल ठिक छ दाइ म सब्स्क्राइब भनेको ल ठिक छ ओके नस्से अब हामी नस्सेमा जान्छौँ नस्से भनेको के हो नस्से भनेको नाकबाट औषधि हाल्ने विधि हो यो चाहिँ तिमीहरूले घरमा पनि गर्न सक्छौ इजिली त्यस कारणले सुन्नी के रहेछ नस्से भनेको है nasal medication is specially prescribed for the treatment of the parts above the shoulders which is called urdhva jatrugat okay so you can see in the shloka urdhva jatru what is urdhva jatru means urdhva means upper jatru means clavicle okay jatru भनेको clavicle हो clavicle भन्दा माथिका रोगहरुमा प्राय जस्तो दिइन्छ प्राय जस्तो भने है not all the time है कहिले कहिले हामी के दिन्छौं पक्षघातमा पनि दिन्छौं प्यारालाइसिसको बेला पनि नस्से दिइराको हुन्छौं प्यारालाइसिस त आदि बडीको पुरै भागमा हुन सक्छ खुट्टामा हुन सक्छ हात प्यारालाइसिस हुन सक्छ हैन सो इन सर्टकट भन्नु पर्दाखेरिमा कस्तो रे सिर रिलेटेड डिजिजहरुमा नर्भस डिजिज अफ द हेड ओके यस्तोमा दिइन्छ व्हाई किन दिइन्छ नस्से भन्दाखेरिमा नोज इज द गेटवे फर द हेड एज आई टोल्ड यो दिनचर्यामा पनि हामी सधैँ रूपमा गर्न सक्छौं नस्से हैन दिन प्रतिदिन नस्से गर्न सकिन्छ हामीले डेली विक नस्से क्यान बी डन डेली है त्यसकारणले दिनचर्यामा पनि आउँछ नि यो नस्सेको बारेमा अलिकति भनेको थिएँ त्यही बेला अब हामी डिटेलली पढ्नु पर्छ सो अब नस्सेको चाहिँ it is the nose is the gateway for the head spreading through it the nasal medication reaches all parts of the head neck and cures the disease भनेपछि जब ढोकाबाट चीजको इन्ट्री हुन्छ त्यसपछि के हुन्छ चेन्जेसहरु आउन थाल्छ मेन है इट इज द द्वार अफ नासाही शिरेशो द्वार भनेर एकदम फेमस आयुर्वेदमा कहावत छ है त्यो भनेको त्यही भएर नाकमा चाहिँ के हुन्छ भन्दाखेरिमा नाकमा चाहिँ सबै नर्भ रुट्सहरुको चाहिँ प्राय जस्तो इन्डिङ हुन्छ एनाटोमिकली हेर्यो भने पनि है एनाटोमी पढ्ने बेलामा तिम्रो नाकको एनाटोमी हेर्यो भने के पाउँछ भन्दाखेरिमा नाकको एनाटोमीमा चाहिँ यहाँनेरि जंक्सन हुन्छ धेरै नर्भ्सहरुको ओके त्यो नर्भ्सहरुको जंक्सन पोइन्ट हुन्छ त्यसकारणले नाकमाबाट तेल हालेछ भने सबै पार्टमा पुग्छ है धेरै ठाउँमा जंक्सन भइसकेपछि त्यो आउने ठाउँ भइसकेपछि के हुन्छ रे सबैले सोच्छ नि त हैन त्यो तेल हालेछ भने तेल हालेछ चूर्ण हालेछ भने त्यहाँ जान्छ रे मान्छेले सोच्छ रे ओके अब थ्री काइन्ड्स अफ नस्से गर्ने तीनटा विधि हुँदो रहेछ एकोर्डिङ टु द इफेक्ट अफ द नस्सेले के इफेक्ट गर्छ भन्नेको हिसाबमा हामीले हेर्यो भने यो तीन टाइप्समा गर्न सकिन्छ विरेचन नस्य ब्रिह्मण नस्य एन्ड समन नस्य विरेचन नस्य भनेको विरेचन गरेर गर्ने नस्य हैन विरेचन नस्य भनेको चाहिँ एक्सपेल्सन अफ द दोषलाई निकाल्नको लागि गरिने नस्यको लागि विरेचन नस्य भनिन्छ अनि ब्रिह्मण नस्य भनेको नरिशमेन्टको लागि नरिशमेन्ट नस्य दियो भने पनि नरिशमेन्ट हुन्छ जस्तो हेयर फल भएको छ भने हामी के दिन्छौं हेयर फल भएको छ भने ब्रिह्मण नस्य दिन्छौं हेयर फलमा पनि वी क्यान डु नस्य बिकज इट नरिसेस द हेयर फलिकल्स हैन हेयरको टिस्युजहरु त्यसमा हेयर ग्रोथमा उस गर्छ त्यसैले समन नस्य क्यान बी गिभन समन नस्य भनेको चाहिँ दबारै राख्ने भित्र जस्तो कुनै उसमा हामीले सुंग्यो भने पनि कुनै कुनै रोगहरु ठीक हुन्छ अरोमा थेरापी हैन नाकबाट हाल्यो भने कुनै रोगहरु चाहिँ समन त्यही भित्रै नै शान्त हुन्छ त्यसलाई निकाल्नु पर्दैन है त्यस्तो समन ब्रिह्मण र विरेचन थ्री टाइप्स अफ नस्य इज एक्सप्लेन्ड ओके व्हाट आर दोज भनेर अब हामी त्यसको डिटेलमा हेर्यो भने पहिला सुरुमा छ विरेचन नस्य यो चाहिँ विरेचन नस्य भने यिनीहरुको यो क्लासिफिकेसन कसरी भएको भन्दाखेरिमा अकॉर्डिङ टु द डिजीज अकॉर्डिङ टु द एक्सन अफ द नस्यले के काम गर्छ त्यसको आधारमा इट डज द प्युरिफिकेसन इट एक्सपेल्स द दोषस अफ द हेड नेक एन्ड द आउट अफ द बडी इट इज युजफुल इन सिरसुला हेडेकमा वी क्यान डु ओके त्यसैगरी जाड्डे लस अफ मुभमेन्ट्स अफ द हेड ओके हेडको मुभमेन्टहरु नहुने हेप्पीनेस स्टिफनेस आई डिजीज ओके गलामय डिजीज अफ द थ्रोट swelling okay and ganda means enlargement of the glands creamy womb infection त्यसपछि गएर infestation okay ग्रन्थि tumor or fibroid कुष्ठ अपस्मार and पिनास okay so यो हामी विशेष गरी हस्पिटलमा दिने नस्यहरु के हुन्छ विरेचन नस्य हुन्छ किनकि we receive it is given in number of cases number of diseases है पिनासमा त्यसपछि गएर अपस्मार इपिलेप्सी कुष्ठ डिजीज ओके ग्रन्थि ट्युमरहरुमा क्रिमीहरुमा यिनीहरुमा पनि दिन सकिन्छ तर नस्यको मेन इन्डिकेसन भनेको हेड डिजीज हो ओके हेड डिजीजमा मेन हो बट इट इज अल्सो समहाउ रिलेटेड टु द डिजीज
यिनीहरूको पनि कहीँ न कहीँ रिलेसन हुन्छ नर्भको। त्यस कारणले वी क्यान गिभ इन आई डिजिज एज वेल एज हेप्पिनेस, स्टिफनेस अफ द हेड, होइन, लस अफ मुभमेन्ट अफ द हेड्स, यस्तोमा दिन सकिन्छ। is by the use of the fats, oils and ghee and suitable to all the diseases and processed with appropriate drugs in the form of paste decoction etc and mixed with honey, salt and asap। यो चाहिँ दिने कसरी हुन्छ अरे, पहिला घिउ हामीले लिइन्छ, घिउ अथवा तेल, तेललाई के गरिन्छ, अब सुइटेबल डिज अनुसार सिलेक्सन गरिन्छ कुन तेल दिने भन्ने कुरा यो हामी थर्ड फेजमा गएर तिमीले चिन्छौ। अहिले चाहिँ तेल हुन्छ XYZ, फर इक्जाम्पल बेस्ट हामीले युज गर्ने तेल भनेको आजकल अनु तेल, अनि त्यसपछि गएर छिरबला तेल, त्यसपछि गएर यो षडबिन्दु तेल। षडबिन्दु तेल भनेको सुनेको होला धेरैले, होइन, यो चाहिँ प्रायः जस्तो दिइन्छ नस्यमा, है। नस्यमा दिने तेल भनेको चाहिँ यो अनुवासन बस्तीमा दिने तेल भन्दा फरक हुन्छ, नाकबाट दिने, है। त्यस कारणले एप्रोप्रिएट ड्रग्सहरू मिसाउने, पेस्ट डिकक्सनहरू चाहिँ त्यसमा मिसाएर हनी, सल्ट र आसप, है, अलिकति वाइन पनि राखेर चाहिँ यसरी दिन सकिन्छ अरे, औषधि बनाउनु पर्छ यसको, है। त्यसपछि ब्रिमण नस्य भनेको नरिसिङ टाइप अफ नस्य ट्रिटमेन्ट। इट इज रिक्वायर्ड फर द वातशूल, सूर्यव्रत एन्ड सोह्र क्षय। ओके, तीनटा कन्डिसन अरू पनि छन् होला यहाँ। ओके, 5 ब्रिमण नस्य चाहिँ हामी नरिसमेन्ट दिन्छौँ प्रायः जस्तो। नरिसिङ के को लागि, हेडेक अफ वात ओरिजिन, अनि सूर्यव्रत, द्याट सूर्यव्रत भनेको डिजिज द्याट इन्क्रिजेस बाई द डे लाइट टाइम। जब जब घामको लाइट चाहिँ तीव्र हुँदै जान्छ मान्छेलाई हेडेक हुँदै जान्छ, त्यसलाई भन्छ सूर्यव्रत। अनि इभिनिङ आइसकेपछि शान्त हुन्छ के, सूर्यव्रत भनेको सूर्यले गर्दाखेरि हेडेक हुने, त्यही भयो। अनि 16 क्षय, लस अफ द भोइस। त्यसपछि नासा असे सोस मिन्स इमेसिएसन एन्ड ड्राइनेस अफ द माउथ एन्ड नोज। ओके, एन्ड वाकसंग, डिफिकल्टी टु स्पीक, अनि क्रिच बोध, डिफिकल्टी इन ओपनिङ द आइज एन्ड अबबाहुका, डिफिकल्टी इन मुभमेन्ट अफ हाफ। दिस इज द फ्रोजन सोल्जर कन्डिसन। यसमा हामीले ब्रिमण नस्य दिन्छौँ। ओके, यो इम्पोर्टेन्ट छ क्लिनिकल्ली। ओके, अबबाहुको भनेको फ्रोजन सोल्जर, सोल्जर चाहिँ हात चल्नै भएको छैन भन्छ नि, मेरो हातै चल्दैन, हात लानै नमिल्ने कन्डिसन छ भने पनि हामी दिन्छौँ। भनेपछि सर्टकटमा हेर्दाखेरिमा के बोल्नु पर्यो, ब्रिमण नस्य भनेको चाहिँ क्षय भएको छ, कुनै धातु क्षय भएको छ, यहाँनिर क्षयहरू, क्षय भयो भने के हुन्छ, क्षय भयो भने डिफिकल्टी इन मुभमेन्ट हुन्छ, इमेसिएसन हुन्छ, भागसङ हुन्छ, है। वातको एकदम वातको धेरै वृद्धि भएको छ भने चाहिँ ब्रिमण गराउनु पर्छ, होइन। ब्रिमण नरिसमेन्ट थेरापी हामी वात बढायो भने दिनुपर्छ भनेको थियो नि। तर वात बढेको कन्डिसनहरूमा ब्रिमण नस्य गरिन्छ भने यो विरेचन नस्य चाहिँ कस्तोमा गरिन्छ, विरेचन नस्य चाहिँ when there are multiple दोष इन्भल्भ, नट ओन्ली वात मात्र होइन, अरू पनि इन्भल्भ भएको छ भने, है। जस्तो यस्तोमा कफ इन्भल्भ हुन्छ यो कृमिमा, अनि यो कुष्ठरोगमा पनि कफ हुन्छ, यसमा स्वेलिङ छ भने पित्त हुन्छ, अरू इन्भल्भमेन्ट छ भने वी क्यान डु विरेचन नस्य। वात छ र क्षय भएको छ, लस भएको छ, है, केही चिज लस भएको छ, एकदम भएको छ, लस अफ फङ्सन हुनसक्छ, लस अफ भोइस हुनसक्छ, होइन, लस अफ इनेबिलिटी टु स्पिक, होइन, डिफिकल्टी इन ओपनिङ आई, यो पनि सबै कुरा लस भयो भने चाहिँ मास्टर पोइन्ट के रहेछ, मास्टर पोइन्ट अब गुदी कुरो के रहेछ भन्दाखेरि लस भएको छ केही चिज भने ब्रिमण नस्य दिने। ब्रिमण नस्य हामीले के दिन्छ, जुस अफ द मिट। अब यहाँ मिट भन्ने कति कति ठाउँमा आइपुग्यो, होइन, जहाँ पनि मिट भनेको, बस्तीमा पनि मिट रे, अनि त्यहाँबाट विदेशमा मिट हुँदा हुँदा नाकमा हाल्नेमा धरि जुस अफ मिट, है। यो त्यही भएर मिटको धेरै नै ठुलो महिमा वर्णन गरिएको छ आयुर्वेदमा। नन भेजहरूलाई अभिशाप, के अरे वरदान हो, होइन, भेजहरूलाई अभिशाप हो। त्यस कारणले कम्प्रोमाइज गर्ने, जहाँ जहाँ मिट भनेको छ त्यहाँ फेरि कम्पलसरी भनेर स्टारको साइन लगाएको छैन, कि अर भनेर दिएको छ, होइन। त्यस कारणले अर ब्लड अफ द एनिमल्स अफ द डेजर्ट्स लाइक एन्ड मिक्स्ड विथ खपुर, ओके, एन्ड प्लान्ट एक्सट्र्याक्ट, रेजिन एन्ड गम। त यस्तो चिजहरू हामी दिन्छ। अब प्र्याक्टिकल्ली हामीले के दिन्छौँ भन्दाखेरिमा, प्र्याक्टिकल्ली हामीले यो ब्लड दिँदैनौँ, जुस अफ द मिट दिँदैनौँ, हामी दिन्छौँ प्लान्ट एक्सट्र्याक्ट दिन्छौँ, रेजिन दिन्छौँ, गम्स दिन्छौँ, है। छिर दिन्छौँ हामीले चाहिँ, वी मिक्स टु द छिर, जहाँ जहाँ मिट भनेको छ त्यहाँ त्यहाँ छिरले रिप्लेस गरिदिन्छौँ। छिर भनेको दुधमा हालेर दिन्छौँ ब्रिमण नस्यमा, ओके, दुधमा हालेर दिन्छौँ प्लान्टको चिजहरू। के प्लान्ट हाल्छौँ द्याट इज नट अफ फर्स्ट फ्लोरमा चाहिँदैन। तिमीलाई जान्न इच्छा छ भने पर्सनली म भनिदिन्छु, घरमै गर्ने चिजहरू पनि भनिदिन्छु, घरमा कसरी नस्य हाल्न सकिन्छ, कुन कुन प्लान्टको चाहिँ नस्य हाल्न सकिन्छ भन्ने। दिस इज नन अफ युर बिजनेस, जस्ट यु हेभ टु रिमेम्बर नस्य भनेको यो हो, गर्ने यसरी हो।
ओके यो कहाँनेरि कुन कुन डिजिजमा के गर्ने भन्ने थर्ड फोर्थमा ओके देन समन्वय भनेको चाहिँ प्यालिएटिभ नेजल मेडिकेसन्स इज रिक्वायर्ड इन द स्पेसली समन अफ द डिजिजेस समन गर्ने डिजिज भनेको निलिका बेङ्ग है निलिका भनेको ब्लू प्याचेस अन द स्किन एन्ड बेङ्ग मिन्स डिस्कलर्ड प्याच अन द फेस डिजिज अफ द हेयर मैले अघि भने हेयर र आईको डिजिजहरूमा र बेङ्ग डिस्कलर्ड प्याच अफ द फेस छ भने समन्वय दिन सकिन्छ ओके एन्ड समन्वय इज बाई द युज अफ जुस अफ द मिट त्यसपछि ब्लड वान्स अगेन ब्रिमड जस्तै जस्तै हुन्छ समन र ब्रिमड भनेको खासै धेरै फरक हुँदैन यिनीहरूको अब इभन वाटर क्यान बी युज अर मिल्क है मिल्क हामीले यसमा पनि मिल्क दिन सक्छौँ यसमा पनि ब्रिमडमा पनि मिल्क दिन सक्छौँ आजकल प्र्याक्टिकल्ली त वेन यु आर गिभिङ मिल्क देन इट इज आइदर समन अर ब्रिमड वेन यु आर गिभिङ घी एन्ड ओइल इट इज बिरेचन नस्य ओके युज गर्ने चिजहरू पनि फरक छ नि त्यहाँनिर घी फ्याट ओइलहरू छ होइन यहाँनिर यो छ ओके र यहाँ के छ यहाँ जुस दुईटैमा जुस अफ द एनिमल ब्लडहरू मिल्क होइन अनि इभन वाटर प्लेन वाटर पनि दिन सकिन्छ सलाइन वाटर पनि दिन सकिन्छ सो यो 3 टाइप्स अफ नस्यहरू हो एन्ड अन्य नस्य प्रकार अदर टाइप्स अफ नस्य देयर आर डिफ्रेन्ट टाइप्स अफ नस्य दिस इज द मेन 3 टाइप्स अरू हेऱ्यो भने चाहिँ अब मर्स एन्ड प्रतिमर्श दिस इज भेरी इम्पोर्टेन्ट इन द प्र्याक्टिकल युज है मर्स एन्ड प्रतिमर्श नस्य त्यसपछि अवपीडक नस्य अनि त्यसपछि दमन नस्य ओके यो चाहिँ अरू उसको टाइपहरू हो जस्तो मर्स एन्ड प्रतिमर्श नस्य भनेको चाहिँ दे आर द सब डिभिजन अफ द स्नेह नस्य हुन्छ मर्स र प्रतिमर्श भनेको इट इज द नेजल मेडिकेसन विथ फ्याट मेटेरियल्स बेस्ड अन द क्वालिटी अफ फ्याट्स युज सो यसमा हामी के युज गर्छौँ फ्याट मेटेरियलहरू युज गर्छौँ ओइल घीहरू युज गर्छौँ र सधैँ गर्न मिल्ने नस्य भनेको के हो प्रतिमर्श नस्य इज वी क्यान डु डेली है यो नस्य भनेको के हो यो नस्य भनेको तिम्रो साइली औँलालाई के भन्छ संस्कृतमा अनामिका भन्छ होइन साइली औँलालाई के भन्छ अनामिका भन्छ सो अनामिकालाई तेलमा डुबाएर है तेलमा डुबाउने तेलमा डुबाउँदाखेरि जति निस्किन्छ त्यो चाहिँ नाकमा हाल्ने एउटा नाकमा भने त्यसलाई भन्छ प्रतिमर्श नस्य यसको डोज भनेको थाहा हुँदैन अब मान्छेको औँला हेरेर हुन्छ आफ्नो औँला कतिको अड्छ त्यसमा औँला डुबाउँदाखेरिमा सानो औँला छ भने यति हुन्छ ठुलो औँला छ भने धेरै आउँछ तेल होइन जति बढी सर्फेस एरिया भयो चोप्ने यति यहाँसम्म यो यो हुन्छ नि यो कतिसम्म चोप्ने भन्दाखेरिमा यो नङ पुरै एरिया हुन्छ नङ एरिया यो नेल बेडदेखि अलिकति माथिसम्म डुबाउने जति निस्किन्छ त्यहाँदेखि नाकमा हाल्ने त्यसलाई भन्छ प्रतिमर्श नस्य मर्श नस्य भनेको चाहिँ यसको डोज फिक्स हुन्छ लाइक 10 ड्रप्स 20 ड्रप्स त्यो मान्छे हेरिकन है मर्श नस्यको चाहिँ डोज मान्छे अनुसार भ्यारी गर्छ तर प्रतिमर्शको डोज के हुन्छ आफ्नो फिङ्गर अनुसार फरक पर्छ ओके सो मर्श प्रतिमर्श भनेको केही पनि होइन के रहेछ इट इज अ सब डिभिजन अफ स्नेह नस्यको एउटा टाइप हो अब पीडक नस्य भनेको के हो भन्दाखेरिमा इज फ्रम द कल्का यो चाहिँ पेस्टलाई चाहिँ बनाउने अनि पेस्ट हामीले जस्तो मानव तुलसीको हामीलाई नस्य लगाउनु छ भने तुलसीको नाकमा हाल्नु छ भने तुलसीलाई कुटेर पेस्ट बनाउने पेस्ट बनाइसकेपछि त्यसलाई निचरेपछि के आउँछ जुस आउँछ नि फ्रेस जुस त्यो चाहिँ नाकमा हाल्ने सो इट इज द स्ट्रङ पर्गेसन टु द हेड यो चाहिँ स्ट्रङ हुन्छ किनकि सोरस भनेको स्ट्रङ हुन्छ है आइदर सोरस अर वी क्यान युज डिकक्सन अल्सो सोरस एभाइलेबल छैन भने डिकक्सन बनाउने काडा बनाउने है अब एसटी मधु हामीले एसटी मधुको हामीलाई नस्य दिनु छ भने एसटी मधु त फ्रेस प्लान्ट पाउँदैन नेपालमा एसटी मधु नै पाउँदैन ओरिजिनल है अब त्यसलाई के गर्ने पानीमा उमालेर यति जस्तो उसमा कति भनौँ न 50 ml पानी लियो नि 50 ml पानी लिएर त्यसलाई चाहिँ अनि 10 ग्राम जति एसटी मधु राखिदिने अनि त्यसलाई उमालेर आधी बनाइदिने अनि त्यसको हाल्ने ओके 20 त्यसलाई थोपामा हाल्ने ओके पुरै हाल्न नि हुँदैन थोपा वाइज हुन्छ यसको डोज भनेको चाहिँ ड्रप्स वाइज 20 ड्रप्स 30 ड्रप्स इन इच नोस्ट्रिल क्यान बी गिभन ओके दमन नस्य भनेको चाहिँ इट इज अ इन फर्म अफ पाउडर टु बी ब्लोन इन्टु द नोज एन्ड इट इज अ पर्गेटिभ वान ओके यो पनि पर्गेसन यो इट इज अ टाइप अफ विरेचन नस्य ओके यो पनि दुइटै विरेचनको काम गर्छ है शरीरमा भएको दोषहरूलाई निकाल्ने काम गर्छ ओके दमन पाउडर पनि हाल्न मिल्छ नाकमा थाहा छ यो हिरोइनहरू त मान्छेले सुङ्छ नि त्यो ड्रग्सहरू सुट्ट उसमा हाल्छन् फिल्ममा देखाउँछ नि होइन त्यस्तै गरी फाइन पाउडर हुनुपर्छ फाइन पाउडर छ भने इट क्यान बी पुट इन नोज ओके अब यो गएर कहाँ हुन्छ फेरि लङ्समा गएर बस्ला भन्ला तिमीहरूले फेरि हुँदैन यो उसमै डिजल्भ हुन्छ यो
है। यसको मेकानिजम अलि म पछि भन्छु है कसरी काम गर्छ भनेर। त्यही भएर फाइन पाउडर हुनुपर्छ फेरि, यो हाम्रो जस्तो ठुल्ठुलो मोटो मोटो पाउडर होइन। फर इक्जाम्पल मोस्ट फेमस टाइप अफ धमन नस्य इज कटफल चूर्ण नस्य। काफलको काफल थाहा छ नि, यो वनमा पाउने काफल, हाडे काफल, अहिले एकदम सिजन छ नि, रातो रातो हुनेवाला काफल क्या है। त्यो काफलको चाहिँ तोकको बारको चाहिँ अनि फाइन पाउडर बनायो भने कटफल नस्य, कटफलको त्यो चूर्णको नस्य इज भेरी फेमस। ओके, त्यसपछि it is administered by blowing it inside with the help of air from the mouth. Okay, then the powder is held in the tube of 6 angula in length and have opening at both of its end, and it pulls out greatly imbalanced dosa because it is in the form of powder. एकदमै धेरै युज हुन्छ बट यसले धेरै कम्प्लिकेसन ल्याउन सक्छ। के गर्ने रे, blowing it inside the help of with the help of air from the mouth. माउथ को ले मुखमा ब्लो गर्ने है। देन द पावर हेल्ड इन द ट्युब अफ 6, द पावर होइन त्यो पाउडर हो, हेल्ड इन द ट्युब अफ 6 अंगुला इन द लेन्थ ह्याभिङ ओपनिङ एट बोथ सिन्स। अब त्यो फुटीको जस्तो पाइप हुन्छ नि, पाइपले ल्याएर छुट्ट मुखा हाल्ने। ओके, यसरी चाहिँ नाकमा हाल्ने, सरी नाकमा हाल्ने हो, त्यो ब्लोइङ मुख फ्रम द एयर। ओके, त्यसरी चाहिँ ट्युबले सट्ट तान्न सकिन्छ, तिमीले बुझ्यो होला, यसो नाकबाट यसरी सट्ट गर्ने होइन। अब नस्यको मात्रा क्वान्टिटी कति दिनुपर्छ त भन्दा, the amount of a drop liquid that the drop after emerging 2 digits of the index finger in any liquid and taking the finger them out forms 1 बिन्दु। सो एक बिन्दु भनेको के हो डेफिनेसन, 1 ड्रप को डेफिनेसन के हो, अमाउन्ट अफ लिक्विड दैट drops immediately after measuring 2 digit of the index finger in any liquid। दुईटा औंला इंडेक्स फिंगर को औंला हैन, इंडेक्स फिंगर भनेको चोरी औंला हैन, चोरी औंला, चोरी औंलालाई डुबाउँदाखेरिमा जति आउँछ त्यसलाई एक बिन्दु भनिन्छ है, दुईटा औंला डुबाउँदाखेरिमा। अब 10, 8 र 6 हुन सक्छ डोजहरु चाहिँ। Such drops are the maximum, moderate and minimum doses respectively of Mercer nussia, and the respect of the paste, that is fresh juice decoction, and the doses are less by 2 बिन्दु। अब यो भनेको चाहिँ के भनेको थिए, डिकक्सनको चाहिँ पेस्टहरु दिन छ भने, सोरसहरु जुसहरु दिन छ भने चाहिँ दुई त्यसको घटाइदिने भनेपछि 10 को भनेपछि कति हुने भयो, अब 8 हुने भयो, अनि 4 हुने भयो, 6 हुने भयो, दुई घटे खाने यसको है। यो मर्सर नस्यको अहिले मैले भनेको थिएँ हैन, जति गर्दाखेरिमा यति आउँछ र 8, 4 र 6 चाहिँ के हुन्छ, यो अवपीडन नस्यको हामीले जुस हाल्न छ भने, प्लान्टको जुस फ्रेश जुस छ भने कति ड्रप्स हाल्नु पर्यो, 8, 4 र 6 है। 8 चाहिँ अलि राम्रो उत्तम खाले मान्छेलाई 8 हाल्ने, ठिक्क खाले छ भने 4, 6 हाल्ने, अनि अलि हिन खाले मान्छे छ, धेरै दिन नहुने खाले मान्छे छ भने 4 दिने है। त्यसरी अब मान्छेले कसलाई कति ड्रप दिने भन्ने केमा भर पर्छ, केमा भर पर्छ भन्दा मान्छेको कन्डिसनमा भर पर्छ। के कन्डिसन हो त्यो भन्दाखेरिमा यसको जवाफ हामी थर्ड पेजमा खोज्छौँ। ओके, nasal medication should not be administered to persons, okay, अब who are not suitable for the medications, okay, कसलाई दिन हुँदैन भन्दाखेरिमा who have just then consumed water, भर्खरै पानी खाएको, भर्खर वाइन खाएको, भर्खर पोइजन खाएको, भर्खर फ्याट खाएको, and or who wish to consume them soon। अब यो गरेपछि नस्य गरेर मलाई हल्का वाइन हान्नु छ भने पनि नदिने। ओके, हल्का मलाई चाहिँ विष खानु छ, विष त खान्छ त भन्दैन, त्यही नि पानी खानु पनि छ भन्यो भने त्यसलाई नदिने, नखान नभन्ने। ओके, यो चाहिँ मेन कन्ट्राइन्डिकेसन हो। एन्ड हु हेभ टेकन फुड जस्ट देन, भर्खरै खाना खाएको मान्छेलाई, एन्ड हु हेभ टेकन बाथ और हु डिजायर टु टेक बाथ सुन, भर्खरै नुहाएको मान्छेलाई, हु हेभ ह्याड ब्लड लेटिङ थेरापी और सिभर ब्लिडिङ ड्यु टु अदर डिजिजेस, ड्यु टु अदर कजेस। ओके, भर्खरै ब्लड लेटिङ थेरापी भएको छ, खुन बगिरहेछ भन्ने दिनु भएन। हु हेभ एक्युट राइनाइटिस एक्युट भर्खरैको छ भने हैन, हु आर गेटिङ नेचुरल अर्जेस अफ द बडी, मलाई चाहिँ दिशा लागिरहेछ, अब नस्य गर्न भएन हैन, किनकि त्यो बेग धारण गरेको हुन्छ हैन, दिशा पिसाब लागिरहेछ, हाच्छिउ गर्न मन लागिरहेछ भने त्यो धारणीय बेगहरुलाई गर्नु भएन। एन्ड द वुमन हु हेज रिसेन्टली डेलिभर्ड, भर्खरै बच्चा पाएको आइमाईलाई, पेशेन्ट्स अफ डिप्सनिया, सिओपिडी, आस्थमा एन्ड कफ। ओके, दिस इज द मेन
खोकी लगाइरहेको भने दिन हुन्छ हुँदैन हुँदैन, आस्थमाको पेसेन्टले दिन हुन्छ हुँदैन हुँदैन, सिओपिडी ने के हो क्रोनिक अब्स्ट्रक्टिभ पल्मोनरी डिजिज सिओपिडी ओके पल्मोनरी डिजिजहरू जस्तो यसमा के पर्छ ब्रोन्काइटिस इम्फाइसेमाहरू पर्छ है, डिप्सनिया सर्टनेस अफ द ब्रेथ डिफिकल्टी इन ब्रेथिङ है त्यस्तो कन्डिसन एन्ड दोज हु हेभ अन्डरगोन प्युरिफिकेसन थेरापिज द्याट इज वमन एन्ड बिएचएन भर्खरै गरेको छ हु हेभ गिभन बस्ती ट्रिटमेन्ट जस्ट है, यसको मतलब यो होइन कि वमन गराएपछि अब नस्य गर्नै हुन्न भन्ने होइन, जस्ट गरेको के जस्ट हामी जस्ट भनिरहेको नि देन अनसुइटेबल सिजन्स एन्ड अन सनलेस क्लाउडी डेज एक्सेप्ट इन इमर्जेन्सी ड्युरिङ डिजिज र घाम नलागेको दिन नस्य दिन हुँदैन, एकदमै इम्पोर्टेन्ट कन्ट्राइन्डिकेसन। बादल छ भने नस्य दिन हुँदैन, हामीले यहाँनिर जति गरेर बादल लाखा भने दिँदैनौँ, क्लाउडी डेमा दिँदैन, यहाँ पनि स्ट्रिक्टली फलो हुन्छ। इमर्जेन्सी कन्डिसन छ लास्ट डोज छ त्यसको भने चाहिँ वी क्यान गिभ, नत्र वी क्यानट गिभ इन क्लाउडी डेज ओके। नस्य काल सो कुन चाहिँ कालमा दिँदा राम्रो हुन्छ, कफ छ भने मर्निङमा दिने, कफ त्यो मान्छेले कफको रोग लाग्छ भने मर्निङमा दिने, मिड डेमा पित्तको दिने, पित्त डिजिज लाग्छ भने मिड डेमा दिने, इभिनिङ अर नाइट हेल्दी पर्सनले गर्न चाहन्छ भने कहिले गर्ने इभिनिङ अर नाइटमा गर्ने, राति सुत्नुभन्दा अगाडि तेल हालेर सुत्न सकिन्छ। देन ड्युरिङ शरद एन्ड बसन्त इट सुड बी गिभन इन फोरनुन ओके, देन ड्युरिङ विन्टर इट सुड बी गिभन इन मिड डे and it in evening in summer it should be given in which काल इभिनिङ भनेपछि अहिले कुन काल हो, ऋतुचर्या पढ्नु किन इम्पोर्टेन्ट रहेछ ऋतु भन्दाखेरिमा ऋतु अनुसारै डोज हुने रहेछ नि त हैन, त्यसकारणले अहिले हामी ग्रीष्ममा छौँ भनेपछि अहिले इभिनिङमा गर्नु पर्छ हैन, त्यही भएर यो अनि when there is sunlight when there is sunlight during वर्षा द्याट इज इन रेनी सिजनमा चाहिँ क्लाउडी डेमा दिन हुँदैन, मैले भनिहालेँ क्लाउडी लाग्छ भने भएन, त्यस कारणले सनलाइट भएको दिनमा चाहिँ वर्षा ऋतुमा दिन सकिन्छ ओके। सो यो चाहिँ एउटा जेनरली मोटामोटी हाम्रो भयो। हामी के गर्छौँ प्रायः जस्तो नस्य भनेको हामी यहाँनिर ट्रेनमा हेऱ्यो भने प्र्याक्टिस, अब यो प्र्याक्टिकल्ली के गर्छौँ भन्दाखेरि प्रायः जस्तो हामी मर्निङमा दिन्छौँ है, मर्निङमा दिएर हुन्छ स्लेस्मा डिजिजमा धेरै जस्तो ओके। अनि त्यसपछि अरूमा चाहिँ इभिनिङमा दिइरहेको हुन्छौँ, प्रायः इभिनिङ र मर्निङमा मात्र दिन्छौँ, मिड डेहरूमा खासै दिँदैन ओके। सो इट सुड बी डन बाथिङ इन इभिनिङ एन्ड मर्निङ डेली इन द फलोइङ डेज, मर्निङ र इभिनिङमा प्रायः जस्तो दिन्छ मैले भने, र इट सुड बी डन बोथ इन दुईटा कन्डिसनमा, कस्तो कन्डिसनमा चाहिँ दुई टाइमै दिन सकिन्छ भन्दाखेरि बाथ सिरसुल डिजिज अफ द हेड ओके, डिजिज अफ द हेड कज बाई बाथ, देन हिकअप छ भने हिक्का छ भने वी क्यान गिभ, हिक्कामा त औषधि बारम्बार दिनुपर्छ ओके। त्यसपछि आयामा टिटनस ओके, कन्भल्सिभ डिसअर्डर छ भने त्यसलाई के भन्छ अपतनक ओके, मन्या स्तम्भ स्टिफनेस अफ द नेक एन्ड स्वर क्षय हर्सनेस अफ द भोइस छ भने चाहिँ यस्ता यस्ता कन्डिसनमा हामीले बोथ इभिनिङ र मर्निङमा डेली दिन सकिन्छ। बात स्पेसली हामी केमा दिन्छौँ, बात शिरोरोगमा एकदमै तीव्र रुजा हुन्छ मान्छेलाई धेरै पेन हुन्छ भने यस्तोमा हामी दिन सक्छौँ। र अरूको पेसेन्ट हामीलाई आउँदैन, हिकाको पेसेन्ट हामी कहाँ आउँदैन, टिटनसको मैले पेसेन्टै देखेँ होइन, कन्भल्सिभ डिसअर्डर हो यसमा नि आउँछ। यसमा त अझ के गान्छ यसमा त अझ प्यारालाइसिसहरू जस्तै र माइग्रेन हेडेकहरू यो सब आउँछन् होला। माइग्रेन हेडेक आउँछ बात शिरोरोगमा, यो प्यारालाइसिस आउँदैन, प्यारालाइसिसमा पर्दैन, प्यारालाइसिस बात व्याधि हो तर बात शिरोरोगमा पर्दैन कि, यो इट इज अ बात नानात्मक व्याधि ओके, पक्षघात भनेको बातज व्याधि हो बट इट इज नट शिरोरोग होइन ओके। शिरोरोगमा हामीले के पर्छ, सूर्यवर्त पर्छ भनेको डिजिज छ नि त्यो पर्छ, त्यसपछि यो हाम्रो अर्धावेदक भनेको माइग्रेन पर्छ है, त्यस्तो यस्तो पर्छ। अनि इन अदर डिज इट सुड बी डन इन एभ्री अल्टरनेटिभ डेज फर अ विक, अरूमा चाहिँ हामी अल्टरनेटिभ डेजमा गर्न सक्छौँ। अब प्रोसिजर अफ नस्य, अब मेन प्रोसिजर के हो त नस्यको हेरौँ है त। सुरुमा अब के हुनुपर्छ अरे, the head of the person who has attended to this essential activities
सुड बी ओके सुरुमा के हुनु पर्यो इलिमिनेसन अफ द युरिन एन्ड फिक्सेस दिसा पिसा लास पनि गरेर आउनुहोस् वासिङ अफ द टिथ एन्ड माउथ अर्लियर पहिले मुख सुख धोको दाँत अब बाँध्नु छ भने पहिले बाँध्न लगाउने सुड बी मसाज अब यहाँनिर नसे दिनुभन्दा अगाडि के गर्नुपर्छ हामी डेली दिइराखौँ भने बमन हामीले मैले भनिरहेको छु यो पञ्चकर्म हो भने के गर्नुपर्छ स्नान शोधन दिनुपर्छ है डेली हामीले गर्न चाहन्छौँ भने हामी डेली त घिउ खान सक्दैनौँ नि के गर्ने त्यसपछि भन्दाखेरिमा मसाज सुड बी गिभन इन द फेस ओके मसाज सुड बी गिभन एन्ड माइल्ड स्वेटिङ सुड बी गिभन इन द फेस स्नान शोधन त्यसैले भइहाल्छ तिमीलाई भोलि नै गर्नु छ भने यु क्यान स्टार्ट फ्रम टुमारो पर्सि पनि गर्न सक्छौ आजै अहिले गर्नु छ भने यु क्यान स्टार्ट नाउ अल्सो बट वाट आर द कन्डिसन्स डे सनी हुनु पर्यो घाम कस्तो घाम लाथेन हेर्नु पर्यो विचार गर्नु पर्यो त्यसपछि के विचार गर्नु पर्यो तिमीलाई उयोहरू भर्खर पानी खाएको छैन वाइन खान मन लागेन हेर्नु पर्यो कुनै तिमीलाई दिसा पिसाब केही लागेन सोध्नु पर्यो आफैलाई होइन त्यसपछि के गर्ने मजाले मालिस गर्ने होइन मुखमा टटटटट मालिस गर्ने अनि त्यसपछि मालिस गरेपछि के गर्ने आफ्नै हातले सेकेर आफैले गर्न सकिन्छ है यो त अनि औषधि मात्र हाल्नलाई अरूलाई बोलाउने औषधि चाहिँ अरूले हाल्दै हुन्छ नभए त्यो पनि आफैले गर्न सकिन्छ औँला चोप्ने सट्ट यहाँनिर हाल्ने ओके त्यो कुरा छ अब त्यही भएर हामीले नस्य गर्नुभन्दा अगाडि स्नान शोधन गर्नुपर्छ स्नान शोधन लोकल्ली गर्नुपर्छ नट सिस्टमेटिकल्ली इट इज डन इन लोकल्ली मजाले मसाज गर्ने अनि त्यसपछि हात सर मिस्ने अनि सट्ट त्यसमा के दिने हातमा मुखमा धेरै सार्प खाले दिनु हुँदैन सार्प खाले स्वेटिङ गर्नु हुँदैन मुखमा फेरि त्यो मुखमा बाफ लाउनु हुँदैन है बाफ लाउनु हुँदैन मुखमा त्यस कारणले अन्डा बरु अन्डालाई उमालेर अन्डाले सेक्न पनि सकिन्छ नभए हातले आफूले सर हातले रब गर्ने तातो निस्किन्छ अनि त्यसले चाहिँ मुखमा लगाउने बस स्वेदन भइहाल्यो होइन एन्ड यु सुड बी मेड इन अ लाई अन अ कोट एन्ड रिमुभ अ रुम डिभोइड अफ द ब्रिज हावा नचल्ने रुममा ट्याक्क खाटमा सुताउने अनि त्यसपछि द पार्ट्स एबभ द सोल्जर सुड बी गिभन द कमेन्टेसन वान्स अगेन मैले भनिहालेँ सोल्जरभन्दा माथिकोलाई चाहिँ मालिस गरेर स्वेदन दिने हल्का तातो दिने त्यसमा है त्यसपछि हि सुड बी इज मेड टु लाई स्ट्रेट विथ हिज फेस अपवर्ड्स एक्सटेन्डिङ हिज आर्म्स एन्ड लेग ओके अब त्यो भने बुझिहाल्यो मेडिसिन स्लाइटली वार्म विथ द हेल्प अफ हट वाटर जहिले पनि हामी औषधि तताउने बेलामा आज पनि मैले के गरेँ भन्दाखेरिमा हट वाटरमै तताएँ किनकि डाइरेक्ट हिट दिनु हुँदैन त्यसलाई भेसललाई तताउनु हुँदैन हामीसँग इन्डक्सन चुलो थियो त्यो इन्डक्सन चुलोमा बोर्डकोमा पानी राख्ने त्यो माथि अर्को बोर्डको राख्ने सानो बोर्डको राख्ने के ठुलो बोर्डकोमा सानो बोर्डको राख्ने अनि त्यसमा तताउने है यसरी तताउनु पर्छ मेडिसिन है एन्ड सुड बी टेकन आइदर इन अ ट्युब अर सोक्ड इन अ पिस अफ क्लोथ ओके अब यो त्यो हाल्ने भाँडा चाहिँ पहिला पहिला त ड्रपर हुन्थेन आजकल त ड्रपर हुन्छ नि त यार होइन ड्रपर हुन्छ नि थोपा दो बुन जिन्दगी के त्यो ड्रपरले गर्छ आजकल हामी है बुदा चाहिँ तर पहिला के गर्थ्यो ट्युब अथवा कुनै पिस अफ क्लोथलाई त्यसमा चोबल्थ्यो तेलमा चोबलेपछि निचार्दाखेरि आउँछ नि होइन पित्त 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 आउँथ्यो नि हो त्यसरी पहिला त्यो गरिन्थ्यो एन्ड इन्स्टिल इन इच नोस्टिल अल्टरनेटिभली किपिङ द अदर वान क्लोज र अब हामीले कसरी हाल्ने ड्रप जस्तो एउटामा 4 ड्रप्स इच नोस्ट्रिल भनेर छ भने होइन 10 ड्रप्स इच नोस्ट्रिल छ भने एउटामा हाल्ने बेलामा राइटदेखि सुरु गर्ने केटा छ भने केटी छ भने लेफ्टदेखि सुरु गर्ने एउटा यो चाहिँ जेनरल रुल हो है जे चिज पनि केटाको छ भने राइटदेखि सुरु गर्छौँ केटीको छ भने लेफ्टदेखि सुरु गर्छौँ यो किन हुन्छ भन्ने चाहिँ हामी सेकेन्ड फेजमा तिमीहरूले इरा पिङ्ला पढ्ने बेलामा बुझ्छौ शरीरको नाडीहरूको हो कि वाम पार्श्व र पार्श्व भनेर पढ्नुपर्छ के इरा र पिङ्ला दुईटा शरीरको नाडीहरू हुन्छ के ओके त्यसको बारेमा सेकेन्ड फेजमा अलि राम्रोसँग पढ्छौ ओके मैले किन हुन्छ भनेर जान्न मन लाग्यो भने अब मलाई सोध्ने म फुर्सदको बेलामा भनिदिउँ ल है यो चाहिँ अहिलेलाई नभनौँ त्यो है केटीको पनि हात नाडी हेर्नु पर्यो हामीले लेफ्टको हेर्छौँ होइन हात हेर्नु पर्यो भने केटीहरूको ज्योतिष कहाँ गएको लेफ्ट देखाउनु भन्छ केटा छ भने राइट देखाउनु भन्छ है कहिले एक्सपिरियन्स गरेको भने हात हेर्न कोही गएको भने झुकेर त्यसले राइट ह्यान्ड हेर्नु गयो भने द्याट इज रङ लेफ्ट ह्यान्ड हेर्नुपर्छ केटाहरूको राइट हेर्नुपर्छ केटाहरू राइट ओके देन आफ्टर इन्सुलेसिङ हिज सोल्स नेक्स एन्ड पाम इयर सुड बी मसाज अब गरिसकेपछि पनि त्यसको चाहिँ खुट्टाको सोल नेक होइन पाम हात घत्केलाहरू र इयरहरूलाई हल्का मसाज दिने ओके त्यसपछि ही सुड टर्न टु द साइड्स त्यसपछि हल्का साइड लिने र कति मिनटपछि बाहिर निस्किने भन्दाखेरिमा 10 मिनटसम्म त्यसले मेडिसिन बाहिर निकाल्छ लगभग
ओके स्पिट आउट द टिल इन्टायर मेडिसिन कम्स आउट त्यही भएर सबै चिज चाहिँ लास्टमा के निकाल्न पर्छ बाहिर निकाल्नु पर्छ मेडिसिन सुड बी मेडिसिन सुड कम आउट ओके त्यही भएर निल्दैन मान्छेले निलेर त्यही लङ्समा गएर चाहिँ उस स्टोर भएर बस्दैन तिमीहरू है त्यो निस्किन्छ मान्छेलाई त्यो नसिहालिसकेपछि के आउँछ नसिहालिसकेपछि के हुन्छ भन्दाखेरिमा मुखमा सेक्रेसनहरू आउँछ एकदमै मुखमा लास्टै सेक्रेसनहरू आउँछ कि थुक्न मन लाग्छ मैले पनि गराएको छु नस्य है थुक्न मन लाग्छ धेरै स्पिड मुखमा पुरै रसिलो भएर आउँछ अनि त्यसलाई चाहिँ पछि तिमीले 10 मिनट पछि यसरी गर्यो भने सबै मेडिसिनहरू आउँछ तेलहरू ओके मेडिसिन आएन भने के हुन्छ आउँछ आउनै पर्छ के गर्न आएर सुख होइन अब यो हाल्ने बेलामा मैले यहाँनिर त भने एउटा पोइन्ट यहाँनिर भनेको छैन के भन्दाखेरिमा कुन पोजिसनमा हाल्ने भन्दाखेरिमा जहिले पनि तिम्रो नाकको जुन छ यो होइन नाक चाहिँ यो ठ्याक्कै उसँग पर्पेन्डिकुलर हुनुपर्छ ओके यो सिलिङसँग अथवा केसँग है नाकलाई टाउको चाहिँ यसरी उठाउनु पर्छ क्या है नाकलाई चाहिँ चुच्चो ठ्याक्क पोइन्टेड बनाउनुपर्छ कि नाक सुड बी फेसिङ नाकको यो टिप चाहिँ सुड बी फेसिङ सेलिङ है त्यसरी चाहिँ राखिन्छ नस्य है त्यो भनेको मैले बुझ्यो होला यसो गरेर अनि ट्याक्क त्यसलाई गर्ने ओके मैले अहिले भिडियो हेराउँछु त्यसपछि अब इफ ही गोज अनकन्सियसनेस कोल्ड वाटर सुड बी स्प्रिङ्कल ओभर द फेस द्याट इज अभेरिङ द हेडमा चाहिँ नगर्ने फेसमा अनकन्सियस मुर्छा पर्यो भने कोल्ड वाटर हाल्ने है त्यसपछि स्नेह नस्य द्याट इज नेजल मेडिकेसन विथ फ्याट मेटेरियल्स छ भने नेजल मेडिकेसन विथ फ्याट मेटेरियल सुड बी गिभन एट द इन्ड अफ द पर्गेटिभ नेजल इन्कन्सिडर द दोष सेम नाकमा त्यो अरू हाले पनि यो हाले पनि तरिका एउटै हो ओके आफ्टर मेडिकेसन इज कम्प्लिटेड देन पेसेन्ट सुड लाइज इन द फेस अपवर्ड्स फर अ पिरियड अफ 100 सेकेन्ड्स 100 सेकेन्ड भने तर हामी यहाँ 10 मिनट लगाउँछौँ देन ही सुड बी गिभन ही सुड इन्टेक स्मोक अफ मेडिकेटेड हर्ब्स ओके त्यसपछि गएर धुमपान गराउनु पर्छ नसिएपछि जहिले पनि धुमपान गराउनु पर्छ धुमपान कसरी गराउँछ भनेर अलिकति मैले बमन विधिमा पनि भनेको थिएँ किनकि बमन गरिसकेपछि पनि धुमपान गराउनु पर्छ धुमपान कसरी गराउँछ अरे चिलिममा त्यो पेस्ट चिलिममा चूर्णहरू राख्छ चूर्णहरू राखिसकेपछि होइन सुगन्धित चूर्णहरू राखिसकेपछि घिउ लाग्छ घिउ राखिसकेपछि जलाइन्छ त्यसलाई जलाएर चिलिमलाई के गर्ने नाकबाट लिने मुखबाट फालिदिने ओके देन द गार्गल द माउथ विथ द लुकवार्म वाटर त्यसपछि गार्गलिङ र क्लिन द थ्रोट ओके यो चाहिँ गर्न पर्छ ओके देन द गार्गल द माउथ चाहिँ हामीले किन गर्नुपर्छ भन्दाखेरि माउथमा पनि केही समस्याहरू मतलब त्यो मुखै कस्तो कस्तो भएर आउँछ त्यस कारणले माउथ गार्गलिङ गर्ने है एन्ड सिम्टम्स अफ गुड स्नेह नस्य राम्रोसँग हालेको छ भने के हुनुपर्छ रिमेम्बर द्याट पर्सन मर्स आर द टु टाइप्स अफ स्नेह नस्य ओके मर्स र पर्सी मर्स भनेको दुईटा टाइप स्नेह नस्य हो देन सुख श्वास द्याट इज सुस उच्छ्वास मिन्स एक्सपाइरेसन विदाउट डिफिकल्टी यो हुनु पर्यो मान्छेलाई ओके देन गुड स्लिप हुनु पर्यो एन्ड इजी अवेकनिङ फ्रम द स्लिप निन्द्रा छ भने निन्द्रामा चाहिँ ठ्याक्क 6 घन्टा 7 घन्टा पछि उठ्न पर्यो सुत्दै हुने बिच रातमा उठ्ने हुन भएन देन अक्षपटव मिन्स किन्नेस अफ द सेन्स अर्ग्यान्स आर द साइन्स अफ नेजल थेरापी सेन्स अर्ग्यानहरू राम्रो हुनु पर्यो आँखा दुरुस्त हुनु पर्यो नाक कान घाँटी सबै दुरुस्त हुनु पर्यो ओके यो चाहिँ राम्रो हालेको छ भने नस्य अब इनएडिक्वेट होइन राम्रोसँग गरेन कम भयो भने होइन कम मात्रामा दियो भने के हुन्छ त भन्दाखेरिमा अक्षी स्तब्धता द्याट इज लस अफ मुभमेन्ट अफ आईको मुभमेन्ट हुन बन्द हुन्छ ओके शोषनाश अझै मिन्स इमेसिएसन एन्ड ड्राइनेस अफ द नोज एन्ड माउथ ओके देन मूर्ध शून्यता मिन्स फिलिङ इम्प्टिनेस इनसाइड द हेड शून्य हुने भने मतलब एकदम हरा जस्तो हुने कि मेरो दिमागै टाउकोबाट छ कि छैन भने जस्तो हुने यो सेरेब्रमै ओके देन आर द साइन्स अफ ड्राइनेस अर इनएडिक्वेट लुब्रिकेसन छ भने यस्तो साइन्स हुन सक्छ मान्छेलाई महसुस गर्ने त हो नि यो सबै कुराहरू होइन ड्राइनेस हुने नोज स्पेसल्ली के थाहा हुन्छ भन्दाखेरिमा मुखमा र्यालै आउँदैन क्या यसरी सिम्पली चिनिन्छ मुखमा पानी आइरहेछ भनेर सोध्न पर्छ आइरहेछ भने ओके गुड अब आएन भने नि अमिलो देखाएर पनि ल्याउने त होइन भयो नि ओके त्यसपछि सिम्टम्स अफ द एक्सेस स्नेह नस्य बढी स्नेह भएको छ भने के हुन्छ भन्दाखेरिमा कफ बढ्छ द्याट इज कन्डु हुन्छ अनि गुरुता फिलिङ्स अफ ह्याप्पिनेस अफ द हेड यो भनेको कफको लक्षणहरू हुन् है कफको लक्षणहरू कन्डु एन्ड गौरव ओके त्यसपछि गएर पर्सेक द्याट इज एक्सेसिभ सेलिब्रेसन
हैन कम छ भने ड्राई हुन्छ, बढी भएको भने धेरै सेलिब्रेसन आउँछ, अरुचि हुन सक्छ, धेरै स्नेह भइसकेपछि हेभिनेस भयो भने मान्छेलाई खाना रुच्छ रुच्दैन अनि त्यसले गर्दाखेरिमा पिनास हुन सक्छ। त यो चाहिँ दिज आर द साइन्स अफ बढी नाकमा तेल हाल्यो भने के हुन्छ रे, यो 5वटा चिजहरू हुन्छ, यो चिजहरू भोग्न जरुरी छ, पढ्नु सम्झिनु जरुरी छ। ओके, भोग्न नभनौँ न। सिम्पटम्स अफ गुड ड्युरेसन अब यो बस्छ भने अहिले मैले भनिहालेँ, लाइटनेस अफ द आइज, क्लिन माउथ एन्ड क्लियर भोइस सुड बी देयर। ओके, इनएडुकेट भएको छैन भने, इनएडुकेट भएको छ भने कजेस एक्जार्भेसन अफ द डिजिज एन्ड लिड्स टु एमासिएसन। ओके, यो चाहिँ पर्गेसन नस्य एन्ड प्रतिमर्श नस्य। अब हामी यो डेली गर्न मिल्ने नस्य, इट इज अ टाइप अफ oil or fat nose. Here the dose is very low and hence it is indicated wide variety of diseases. Okay, very low dose मा गर्ने नस्यलाई के भन्छ, प्रतिमर्श नस्य, and it can be administered to the cheta emaciation children. Okay, then who can lead a happy and conservative life. Okay, even during unsuitable time season it can be administered during rainy season also. जहिले पनि दिन मिल्छ, त्यस्तोलाई भन्छ प्रतिमर्श नस्य। ओके, त्यो चाहिँ के कसलाई दिन मिल्छ अरे, ओन्डेड अनि क्षम इमासिएटेड, धेरै मान्छे चाहिँ यो दुब्लो पातलोहरूलाई अनि बाल वृद्धहरूलाई सूक्ष्म आत्मा हु हेभ लिभ द लेड अ ह्याप्पी कन्जर्भेटिभ लाइफ, त्यस्तो मान्छेहरूलाई, दिन दुखीहरूलाई बाहेक अरूलाई सिम्पली हेल्दी छ सुखी छ भने दिन सकिन्छ जुनसुकै बेलामा पनि। तीन तरिका मैले भनिहालेँ। प्रतिमर्श नस्य भनेको मर्श नस्य र प्रतिमर्श नस्य दुईटा हुन्छ। मर्श नस्यमा के हुन्छ अरे, दुईटा औँला डुबाएर एउटा यहाँ गऱ्यो भने हुन्छ, त्यसलाई भन्छ वान ड्रप होइन। वान ड्रपको यहाँनिर छ है, सो यहाँनिर भनेको थिएँ होइन, 10, 8 र 6 ड्रपमा दियो भने यो मर्श नस्य भयो, 10, 8 र 6मा दियो भने मर्छ। प्रतिमर्श भनेको चाहिँ आफ्नो साइली औँलालाई डुबाउने है, त्यसमा डुबाएर जति निस्किन्छ त्यति नाकमा हाल्ने, त्यसलाई भन्छ प्रतिमर्श नस्य। ओके, यो चाहिँ दिन सकिन्छ, यो लो डोजमा दिइन्छ यो। ओके, लो डोज हुन्छ। Contraindication for प्रतिमर्श नस्य is it is not suitable in infective rhinitis and मध्य पीडित and अबला श्रोता means who have low hearing capacity and creamy दुष्टता मूर्धा, that is head with worms and in whom the doses are greatly imbalanced. Okay, infective rhinitis है, infective rhinitis भनेको बुझ्छौ होला, मध्य पीडित who have gone drunk wine, ओके, सधैँ रक्सी खाने, त्यसपछि हल्का राइनाइटिस भएको छ, त्यसपछि गएर हियरिङ क्यापेसिटी लो छ अनि हेडमा चाहिँ के छ, क्रिमी छ होइन। क्रिमी मतलब ओम इन्फेक्सनहरू, टेपोमहरू हुनसक्छ नि होइन, तिनीहरूको इन्फेक्सन छ भने पनि यसमा नदिने, अनि जसमा चाहिँ दोष एकदमै इम्ब्यालेन्स भएको हुन्छ त्यस्तोमा पनि नदिने। देन प्रतिमर्श काल, अब कुन कुन टाइममा चाहिँ हामीले नस्य दिन सकिन्छ त, जहिले पनि दियो हुन्छ भन्ने छ, तर कुन कुन टाइम भन्दाखेरिमा एट द इन्ड अफ द नाइट, डे, मिल, आफ्टर मिल, ओके, देन भोमिटिङ, अनि त्यसपछि जस्ट आफ्टर चाहिँ हुँदैन है, भोमिट गरिसकेपछि, अनि त्यसपछि गएर डे स्लिप पछि, लङ डिस्टेन्स वक पछि, फ्याटिक आफ्टर कपुलेसन, ओके, ओइल बाथ ओभर हेड, गर्गलिङ, मिक्चुरेसन, applying of the coryllium, defecation, use of the toothbrush, and its dose is to be 2 drops. Okay, 2 drops त्यसरी हामीले हाल्न सकिन्छ यस्तो कन्डिसनमा। Okay, in the first 5 condition, प्रतिमर्श cleanses, clear the channel. In the next 3, it can release the faticness. In the next 5, it removes the eyesight. In the next 1, it restores the sturdiness of the teeth. In the last 1, it matches the बाता। यो चाहिँ कस्तो भने फर्स्ट 5 कन्डिसनमा के गर्छ अरे, अहिलेको यो 5वटा यो इनर कन्डिसनहरूमा, यो कन्डिसनहरूमा चाहिँ क्लियर्स द च्यानल गर्छ अरे यो 5 डे स्लिपसम्मलाई। नेक्स्ट 3 मा के हुन्छ, लिभ्स द फ्याटिकनेस। ओके, नेक्स्टमा आइसाइट्स, नेक्स्ट 5 मा, त्यसपछि गएर नेक्स्ट 1 मा, यो नेक्स्ट 1 मा सामान्य केही छैन यो खासै। अब प्रतिमर्श नस्य भनेको लो डोजमा गर्ने नस्य रहेछ, डेली गर्न मिल्ने। ओके, र आजकल हामीले कोरोनामा पनि के गर्छौँ, प्रतिमर्श नस्य नै गर्नु भन्छौँ होइन। प्रतिमर्श नस्यको एकचोटि हेरे, तिमीहरूले हेऱ्यो भने नेपाल उसको प्रदेश नम्बर 5 को अथवा मिनिस्टर अफ आयुषको हेऱ्यो भने त्यसमा पनि प्रतिमर्श नस्य विथ दिस भनेर दिएको छ। ओके, त्यसमा दुई थोपा राख्न सकिन्छ। ल आजलाई यति गरौँ।